सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 888 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट सोमबार पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5737 परीक्षणमा 888 जनामा संक्रमणको पुष्टि भएको हो। 3155 पीसीआर परीक्षणमा 427 जना र 2582 एन्टिजेन परीक्षणमा 461 जना गरी कुल 888 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5387 जना रहेका छन्। प्रहरी समायोजन नगरेको भन्दै मधेस सरकारका मन्त्रीहरू बसेका धरना दोस्रो दिन पनि जारी रहेको छ। आन्दोलनरत मध्य प्रदेश सरकारका मन्त्रीहरूले सोमबार पनि धरनालाई निरन्तरता दिएका छन्। सोमबार अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव, जसपाका सचेतक शैलेन्द्र यादव, पूर्व राज्य मन्त्री सुरेश मण्डल सहित हरूले सहभागिता जनाएका छन्। उनीहरू प्रदेश प्रमुखको कार्यालय अगाडि टेन्ट टाँगेर धरना दिइरहेका छन्। प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट गरी आग्रह गरेको आन्दोलनकै अल्टिमेटम दिँदा ज्ञापन पत्र पठाउँदा समेत ध्यान नदिएपछि प्रदेश सरकारले पहिलो चरणको आन्दोलन घोषणा गरेको छ। आइतबारदेखि प्रदेश सरकारले संघ सरकार विरुद्ध धरना बसेको हो। 1 सातासम्म प्रत्येक दिन 2 घण्टा धरना दिने जनाइएको छ। धनुषामा नागरिकता विधेयक फिर्ता गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन गरिएको छ। राष्ट्रपति भण्डारीले चालेको कदम विरुद्ध नेपाली कांग्रेसका स्थानीय नेता कार्यकर्ताहरूले धनुषाको ढल्केबरमा पूर्व पश्चिम लोकमार्ग अवरुद्ध गर्दै प्रदर्शन गरेका हुन्। सोमबार बिहान नेपाली कांग्रेसको मिथिला नगर पालिकाका सभापति जोगी महतोको नेतृत्वमा नेता तथा कार्यकर्ताहरूले आधा घण्टा राजमार्ग चक्का जाम गरेका हुन्। केन्द्रको निर्देशन बमोजिम राजमार्ग बन्दको कार्यक्रम गरिएको कांग्रेसका क्षेत्रीय सचिव बुद्धेश्वर महतोले बताउनुभयो। प्रदर्शनको क्रममा नागरिकता पीडितहरूको सहभागिता रहेको थियो। उनीहरूले राष्ट्रपति विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। बन्दकर्ताले मोटरसाइकल समेत रोकेपछि केही बेर तनाव उत्पन्न भएको थियो। दुवै सदनबाट पास भएका नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार फिर्ता गरेकी हुन्। नागरिकता विधेयक फिर्ता प्रकरणमा सीके राउत नेतृत्वको जनमत पार्टीले आफ्नो धारणा राखेका छन्। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित पुनः प्रतिनिधि सभामा नागरिकता विधेयक फिर्ता पठाएका हुन्। शासक वर्गले मधेसमाथि गर्दै आएको विभेदको निरन्तरता नागरिकता विधेयक फिर्ता प्रकरण रहेको जनमत पार्टीले जनाएको छ। अहिले दलीय सहमतिको नाम त कहिले अदालतको नाम त कहिले राष्ट्रपतिको नाम नागरिकताबाट मधेसीहरूलाई वञ्चित राख्ने कार्य हुँदै आएको जनमत पार्टीको ठहर छ। सत्तामा मधेसीहरूको सहभागिता नबढोस्, प्रशासनमा मधेसीहरू कमजोर रहोस्, मानसिक रूपमा गुलाम रहोस् र आत्महत्या गरोस् भन्ने मनसाय शासक वर्गको रहेको देखिएको जनमत पार्टीका नेताले बताएका छन्। यसले कालान्तरमा द्वन्द्व र हिंसा निम्त्याउन सक्ने प्रति सचेत गराएको छ। त्यसप्रति राज्य र राजनीतिक दलहरू सचेत हुनुपर्ने जरुरी रहेको छ। जनमत पार्टीका अनुसार दुर्भाग्य के हो भने विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउन मधेस आन्दोलन बीचमै चटक्क छाडेर मधेस केन्द्रित दलहरू भोट दिन पुगेका थिए। मधेस केन्द्रित भनिएका यी दलहरू पनि नागरिकता समस्या समाधानको पक्षमा देखिँदैन, राजनीति गर्ने एजेन्डा बनाइराख्ने पक्षमा देखिएका छन्। राष्ट्रपतिले 15 बुन्दे मनगढन्त र भावनात्मक गद्य लेखेर राज्यविहीनहरूसँग जारी रहेको विभेदलाई निरन्तरता दिन सकिँदैन। विधेयक फिर्ता हुनु निन्दनीय कार्य भएको जनमत पार्टीका नेता बीपी शाहले बताएका छन्। फिर्ता भइसकेपछि अब तत्कालै फास्ट ट्र्याकबाट पुनः विधेयक प्रमाणीकरणका लागि पठाउनु पर्ने उहाँको माग छ। राष्ट्रपति विद्यादेवी भण्डारीको समीक्षा हुनुपर्ने उहाँले बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति नागरिकता विधेयक फिर्ता पठाएर आफैमाथि ठूलो प्रश्न उब्जाएको बताउनु भएको छ। जनकपुर धाममा आयोजित पिछड़ा वर्ग महासंघको मध्य प्रदेश भेलालाई सम्बोधन गर्दै अध्यक्ष यादवले ओली सरकारले यही व्यवहारको अध्यादेश ल्याउँदा
तात्कालै प्रमाणीकरण गरेको राष्ट्रपतिले संसदबाट पास विधेयक फिर्ता गर्नुले उहाँको मुलुकको राष्ट्रपति हो कि एमालेको कार्यकर्ता भनी प्रश्न उब्जाएको बताउनुभयो। उहाँले यस्तो व्यवहारको अध्यादेश ओली सरकारले ल्याउँदा के बिना पढी कुनै प्रमाणीकरण गर्नुभएको थियो, होइन भने उहाँ यस कदमको उहाँमाथि नै प्रश्न उब्जाएको छ। उहाँले राष्ट्रपतिको रूपमा नभई एमालेका कार्यकर्ताका रूपमा फिर्ता पठाउनु भएको हो जस्तो आम नागरिकको बुझेको बताउनुभयो। नागरिकताबाट विहीन नेपाली नागरिकका लाखौं सन्तानलाई नागरिकता उपलब्ध गराउने उद्देश्यले ल्याइएको विधेयक फिर्ता हुनुले मुलुकमा ठूलो षड्यन्त्रको गन्ध आउन थालेको उहाँको कथन थियो। राष्ट्रपतिले फिर्ता पठाउँदै विधेयक निष्क्रिय नहुने दाबी गर्नुहुँदै अध्यक्ष यादवले चाँडै पुनः प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर पुनः विधेयक पठाउने प्रतिबद्धता समेत जनाउनुभयो। कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित नगरी भनी संविधानले नै सुनिश्चित गरिसकेकोले नेपाली नागरिकको सन्तानहरूलाई नागरिकताबाट वञ्चित गर्ने प्रपञ्च गरिए जसपा सडक र सदन दुवै ठाउँमा आन्दोलनको आँधी बेहरी ल्याउने चेतावनी समेत दिनुभयो। अर्को प्रसङ्गमा अध्यक्ष यादवले शिक्षा र सामाजिक रूपमा पछि परेका पिछडा वर्गहरूलाई राज्यको मूलधारमा ल्याउने जिम्मेवारी समेत राज्यकै रहेको उल्लेख गर्नुहुँदै पिछडा वर्गलाई परिभाषित गर्दै शिक्षा र स्वास्थ्यमा विशेष जोड दिन आग्रह गर्नुभयो। जसपा नेतृत्वमा रहेको मध्य प्रदेश सरकारलाई त्यसको अगुवाई गर्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री लालबाबु राउतले पिछडा वर्गको उत्थान र विकासका लागि प्रदेश सरकारले नीति तथा कार्यक्रममै समावेश गरेर 5 करोड बजेट समेत विनियोजन गरिसकेको बताउनुभयो। उहाँले छिट्टै पिछडा वर्ग विकास समिति गठन गरेर पिछडा वर्गको शिक्षा स्वास्थ्यलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। महासङ्घका अध्यक्ष भरत प्रसाद महतोको अध्यक्षतामा भएको उक्त कार्यक्रममा मध्य सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, पूर्व आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र यादव, युवा नेता सहितका सहभागिता रहेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयक फिर्ता गर्दैमा आक्रोश व्यक्त गरिहाल्नु नपर्ने बताउनु भएको छ। विधेयक फिर्ता गर्दा राष्ट्रपति विद्या भण्डारीको सन्देशबारे भने पार्टी र सत्तारूढ गठबन्धन दलहरूसँग छलफल गरेर धारणा बनाउने उहाँले बताउनुभयो। राष्ट्रपति भण्डारीले आइतबार मात्र 15 बुन्दे सन्देशसहित नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस महामन्त्री थापाले विधेयक पुनर्विचार गर्न पठाउने व्यवस्था संविधानमै रहेको बताउनुभयो। कुनै विधेयकलाई फिर्ता पठाउन चाहनुभयो भने पठाउन पाउने व्यवस्था गरेको हो उहाँले भन्नुभयो। संविधानमा गरेको व्यवस्थाका आधारमा फर्काइएकै कुरालाई लिएर ठूलो आक्रोश प्रतिक्रिया व्यक्त गर्नुपर्ने असंवैधानिक भन्नुपर्ने मलाई लाग्दैन उहाँले भन्नुभयो। राष्ट्रपतिले दिएको सन्देश स्वीकार गर्ने वा विधेयक फेरि जस्ताको त्यस्तै पठाउने भन्ने संसदको विषय भएको महामन्त्री थापाले बताउनुभयो। वीरगञ्जमा किसानले कृषि सामग्री कम्पनी लिमिटेडका गोदामबाट 4 ट्रक युरिया मल कब्जामा लिएपछि देशका 16 जिल्लामा मलको आपूर्ति ठप्प भएको छ। नेपाल सरकारले ग्लोबल टेन्डर मार्फत ओमानबाट खरिद गरी ल्याएको युरिया मल वीरगञ्ज स्थित कम्पनीको प्रादेशिक कार्यालयले आइतबार बिक्री वितरणका लागि विभिन्न जिल्लामा पठाउने क्रममा वीरगञ्जका मेयर राजेश मान सिंह सहित किसानहरू समूहले 4 ट्रक मल कब्जामा लिएका थिए। वीरगञ्जका किसानलाई पर्याप्त मल उपलब्ध नगराएसम्म अन्य जिल्लामा मल लैजान नदिने उनीहरूको अडान छ। यही कारणले विदेशबाट वीरगञ्ज ल्याइसकेका युरिया मल अन्य जिल्लामा पठाउन नसकिएको कम्पनीका प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख चन्द्र चौलागाईले बताउनुभयो। वीरगञ्जका मेयर स्वयंले मागे जति मल यहाँका किसानले नपाए 1 बोरा मल पनि अन्य जिल्लामा पठाउन दिँदैनौँ भनेर अडान राखेकोले असुरक्षाका कारण 16 जिल्लामा मल पठाउन नसकिएको उहाँको भनाइ छ। वीरगञ्जका मेयर र किसानहरूको अवरोधका कारण अन्य 15 जिल्लाका किसान मल पाउनबाट वञ्चित भएको कम्पनीका महानिर्देशक राजेन्द्र बहादुर कार्कीले बताउनुभयो। सौर महासंसार साउन महिनाको अन्तिम सोमबारको अवसरमा पशुपति क्षेत्र लगायत देशभरका शिवालयहरूमा बिहानदेखि श्रद्धालुहरूको भिड लागेको थियो। यस वर्ष साउन महिनामा 5 सोमबार परेकोमा अन्तिम सोमबार बिहान पशुपति मन्दिरमा 4 ढोका भक्तजनका लागि दर्शन गराउन खुला गरिएको थियो। पशुपति संरक्षण विकास कोष संस्कृति महाशाखाका निमित्त प्रमुख गौरी शंकर पराजुलीले जानकारी दिनुभयो। दर्शनका लागि लाखौं भक्तजन पशुपति क्षेत्रमा लाम बसेका उहाँले सुनाउनुभयो। भक्तजनका लागि सहज रूपमा लाम लागेर दर्शन गरी फर्किने व्यवस्था मिलाइएको थियो। कोरोना महामारी फेरि बढ्न थालेकोले पशुपति मन्दिर छिर्ने मूल ढोकामा मास्क नभएका भक्तजनलाई मास्क वितरण गरेर मात्र प्रवेश गराइएको थियो। पशुपति
स्वास्थ्य सुरक्षाका लागि कोषले यस्तो उपाय अपनाएको पराजुलीले बताउनुभयो। बिहान 3:15 देखि मन्दिर दर्शनका लागि लाम बसेका भक्तजन बिहानदेखि घामका कारण छाता ओढेर लाममा बसेका देखिएका थिए। सुन्दरी जलबाट शुद्ध जल ल्याई चढाउने बोलबम यात्रु भक्तजन पनि पशुपति क्षेत्रमा भिड देखिएको थियो। बोलबम यात्रीका लागि पशुपतिनाथ 4 ढोका मध्ये एउटा ढोका छुट्याइएको कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिनुभयो। सुन्दरी जलबाट खाली गोडा पहेँलो एवं हरियो वस्त्र पहिरिएका भक्तजन लाम लागेर आएका दृश्य देखिन्थे। उच्च स्वरमा बोलबम शब्द गुन्जमान गराउँदै भक्तजन पशुपतिनाथ मूल मन्दिरतिर आएका थिए। कति भक्तजन भने सवारी साधन प्रयोग गरेर पनि बोलबम यात्रामा सहभागी भएका थिए। साउन महिना र सोमबार भगवान शिवको महिना र बारका रूपमा लिइन्छ। साउनको सोमबार पारेर भगवान शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। यस अवसरमा विशेष गरी महिला भक्तजनको शिवालयमा भिड लाग्ने गरेको थियो। साउनको सोमबार महिला व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गर्छन्। अन्तिम सोमबार भएकोले गोदान र पूर्ण पात्र गरी साउन सोमबारको व्रत समापन गरिन्छ। साउनको सोमबार व्रत बसी भगवान शिवको पूजा आराधना गरेमा विवाहित महिलाले अटल सौभाग्य प्राप्त गर्ने र अविवाहित महिलाले सुयोग्य वर पाउने धार्मिक विश्वास रहेका छ। यस अवसरमा काठमाडौँ उपत्यकाका अन्य शिवालयमा पनि भक्तजनहरूको भिड लागेको थियो। राजधानीको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर, पूर्वी भेग स्थित पेप्सी कोलाको नागेश्वर मन्दिर, बसन्तपुर स्थित सानो पशुपतिनाथ मन्दिर, भक्तपुरको डोलेश्वर, ललितपुरको शान्तनेश्वर महादेव लगायतका शिवालयमा भक्तजनको भिड लागेको जनाइएको छ। बिहान 4 बजेदेखि नै मन्दिरको ढोका पनि खुल्ला गरिएको जनाइएको छ। यस अवसरमा देशका विभिन्न भागमा रहेका शिवालयमा पनि भक्तजनको भिड लागेको थियो। वैदिक सनातन हिन्दू धर्मावलम्बीले वर्षमा एक पटक साउन महिनामा घर घरमा रुद्राभिषेक पनि गर्ने गर्छन्। यस वर्ष सौर मास अनुसार साउन महिनामा 5 सोमबार परेको थियो। पहिलो पटक व्रत बस्नका लागि 5 सोमबार परेको वर्ष उत्तम मान्ने प्रचलन छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तह लोकतन्त्रको पहिलो पाठशाला भएको बताउँदै लोकतन्त्रलाई जगैदेखि मजबुत बनाउने स्थानीय तह नै कुशल र दूरदर्शी नेतृत्वको छनौट हुन आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले जनताको सबैभन्दा नजिकको सरकार स्थानीय तह भएकोले जनताको दुःख सुखमा मलहमपट्टी लगाउन सक्ने गरी काम गर्न स्थानीय जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। स्थानीय तह निर्वाचन 2079मा पार्टीको तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षका लागि सुरु भएको 2 दिने अभिमुखीकरण कार्यक्रममा उहाँले उपलब्ध साधन स्रोतको प्राथमिकीकरण गरेर काम गर्न जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। मुलुकमा 3 तहको संघीय शासन प्रणाली लागू भएसँगै संविधानले स्थानीय तहलाई विकास, निर्माण र सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले जनताको शासन होइन सेवक र प्रतिनिधिको रूपमा आफूलाई उभ्याउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन सफलताका साथ सम्पन्न भएसँगै मुलुक अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको सङ्घारमा रहेको बताउँदै आगामी निर्वाचनमा जनताले आफ्नो मताधिकार प्रयोग गर्दै जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रमा गरेको काम र सेवा प्रवाहमा भएका सुधारलाई मुख्य आधार बनाउने कुरामा कुनै शङ्का नरहेको उल्लेख गर्नुभयो। आम निर्वाचनमा पार्टीको सबैमा पार्टीको पक्षमा राम्रो परिणाम आउनु उहाँहरूको ठुलो भूमिका हुनेछ भन्ने विश्वास लिएको छु। त्यसरी सम्पूर्ण पार्टीको प्रतिनिधित्वहरूलाई जिताउनुका लागि जिताउनु सम्पूर्ण समग्रका साथ लाग्नुहुन्छ भन्ने विश्वास लिएको छु। 74 सालमा हामी एक्लै चुनाव लड्नुपर्ने स्थिति थियो। हामीले राम्रै मत प्रतिशत ल्याउँदा समेत विपक्षी गठबन्धनबाट हामी पराजित भएका थियौँ। यसपालि हाम्रो गठबन्धनको सरकारमा छौँ। गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा सन्तोषजनक सफलता हासिल गर्न सक्नु। यस कुरालाई पार्टीका सम्पूर्ण साथीहरू निर्माण गरेर आफ्नो निर्वाचनमा महत्त्वपूर्ण एकता केही ठाउँमा तपाईँहरूलाई थाहा छ गठबन्धनका बावजुद केही ठाउँ हामीले हारेका छौँ।
मेयरहरूमा पार्टीको चुनाव हामी जितेर र सबैले पनि गाउँमा नै सिंहदरबार गइसक्यो भन्छ। तर भन्ने पनि छ सिंहदरबारको अधिकार गाउँको पुगिसकेको छ। गाउँको अधिकारलाई चाहिँ प्रतिबद्ध पार्टी त्यसैले हाम्रो पार्टी। सभापति धनराज गुरुङले स्थानीय जनप्रतिनिधिलाई जनताका काम जिम्मेवारीपूर्वक व पारदर्शी रूपमा गर्न आग्रह गर्नुभयो। उहाँले जनताका प्रश्नको जवाब कामले दिनुपर्ने बताउँदै चुनावी घोषणा र प्रतिबद्धता अनुसार काम गर्न जनप्रतिनिधिलाई आग्रह समेत गर्नुभयो। चाहन्छु त्यसकारणले गर्दाखेरि सार्वजनिक पद र सार्वजनिक जीवन दर्शनका सन्दर्भमा मैले धेरै भनिरहनु आवश्यक छ भन्ने मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरूले वास्तवमा कार्य सम्पादन गर्दै गर्दाखेरि आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि पारदर्शिताको कुरालाई मुख्य रूपमा अगाडि राखेर कार्य सम्पादन गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामीले विश्वास लिएका छौँ। निवेदन गर्न चाहन्छु हामीले कसैले पनि ढाँट्न सक्दैनौँ, छल्न सक्दैनौँ। लाग्छ कि कसैलाई लाग्न सक्छ, हलभित्र थुप्रै मान्छे हुन्छन्, त्यसैले पनि एउटा अँध्यारो कुनामा गएर म छल्न सक्छु, दुनियाँलाई छल्न सक्छु, दुनियाँलाई ढाँट्न सक्छु भन्ने लाग्न सक्छ। तर त्यो अँध्यारो कोठाभित्र पनि भगवान उपस्थित हुन्छ। त्यसैले भगवानले तपाईँ हाम्रो करतुत देखिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु हाम्रो जीवन दर्शन वास्तवमा सार्वजनिक जीवन दर्शन हो भन्ने कुरा पनि नभुलिकन पारदर्शी। स्थानीय तहका पदाधिकारी नै पार्टीको जग भएकोले आगामी निर्वाचनमा कांग्रेसको पक्षमा बहुमत प्राप्त गर्नका लागि भूमिका खेल्न उल्लेख गर्नुभयो। कांग्रेस केन्द्रीय अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा ललितपुरको हेरिटेज गार्डन सानेपामा आयोजित कार्यक्रममा कांग्रेसबाट निर्वाचित प्रमुख समन्वय जिला समन्वय समितिका प्रमुख 34, उपप्रमुख 23, नगरपालिकाका प्रमुख 141, उपप्रमुख 110, गाउँपालिकाका प्रमुख 188, उपाध्यक्ष 190 लाई निमन्त्रणा गरिएको थियो। यसबाहेक उक्त कार्यक्रममा कांग्रेसका केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य पनि उपस्थित रहेको पार्टी कार्यालयले जनाएको छ। कार्यक्रमको पहिलो दिन उद्घाटनपछि संविधान, स्थानीय तह, राजस्व, तीनै तहका सरकारको अन्तर सम्बन्ध लगायतका क्षेत्रका विज्ञहरू काशीराज दाहाल, जगदीश भट्टराई, डाक्टर विश्वनाथ पौडेल, सन्तोष मणि नेपालले छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्नुभएको छ। त्यसैगरी दोस्रो दिन पार्टीका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा, नेता एवं गृहमन्त्री बालकृष्ण खान, प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रशिक्षण दिनुहुने कार्यक्रम तय भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको स्थायित्व र विकासका लागि पूर्ण ताकत लगाउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण ताकत लगाउनु आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालको विकासको स्वरूप आफ्नै प्रकारको हुनुपर्ने बताउनुभयो। नेपाली मोडलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले विकासको वातावरण बनाउनको लागि उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने लगायतका काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मानिसहरूको जीवन सरल र सहज बनाउनका निमित्त कला र संस्कृतिको ठूलो भूमिका हुने बताउनुभयो। अहिले हामी देशमा कला संस्कृतिले मानिसलाई सफल जीवन जिउनका लागि प्रेरणा दिने उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले पदयात्रा सूचना व्यवस्थापन प्रणाली टिम्सलाई व्यवस्थित र प्रभावकारी बनाइने बताउनु भएको छ। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालको 44औं वार्षिक साधारण सभाको उद्घाटन गर्नुहुँदै उहाँले पर्यटन व्यवसायसँग छलफल गरेर टिम्सको समस्या
चाँडो समाधान गरिने बताउनुभयो। टानले उठाएको टिम्सको समस्या सम्बन्धी विषयलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारे तत्काल व्यवसायसँग छलफल र परामर्श गरेर अगाडि बढाउने बताउनुभयो। अन्य विषयमा पनि व्यवसायसँग सहकार्य गरेर अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले मन्त्री श्रेष्ठले आरोहणका लागि खुल्ला गरिएको बाहेक थप हिमाल तथा चुल्ली खुला गर्दै जाने सरकारको नीति रहेको बताउनुभयो। उहाँले नेपालको पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले कोरोना महामारीबाट थलिएको नेपालको पर्यटन क्षेत्रलाई पुनः उत्थान गर्नका लागि सरकारले 74 बुन्दे योजना बनाएर त्यसको कार्यान्वयनका लागि अगाडि बढेको जानकारी दिनुभयो। टानका अध्यक्ष खिमबहादुर सुवेदीले कोरोना महामारीबाट थलिएको पर्यटन पुनरुत्थानका लागि नीतिगत सुधार एवं योजनाबद्ध कार्यक्रम अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। खोल्ने भन्ने निर्णय गरेका छौँ, त्यो योजनाभित्र समेटेका छौँ। यसबाट मलाई लाग्छ कि हाम्रो यो टानको लागि पनि यो एउटा महत्त्वपूर्ण विषय हुन सक्छ र यसले नयाँ क्षेत्रहरूलाई उजागर गर्ने कुरा र पर्यटन क्षेत्रलाई चाहिँ नि आकर्षित गर्ने कुरा हुन सक्छ भन्ने हामीलाई लागेको छ र हामीले समग्रतामा पर्यटन क्षेत्रको विकास गरेर नेपालमा रहेका क्षेत्रहरूलाई हामीले अलि रिब्रान्डिङ गर्दै यो नेपाल एउटा पर्यटनको गन्तव्य स्थलको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यतालाई बोकेका छौँ र यही अनुसारले हामीले कामहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा यो जुन योजनाहरू अगाडि सारेका छौँ। अब नेपाल यहाँहरूको पनि स्लोगान देखेँ कि नेपाल अब सिजनल मात्र होइन, अल सिजन नै चाहिँ नि यो एउटा नेपालमा पर्यटकहरू आउन सक्छ र सबै यो राउन्ड द इयर नै हाम्रो चाहिँ नि सिजन हो भन्ने कुरालाई हामीले व्यापक रूपमा लैजानुपर्छ र अहिले यो अवस्थामा हामीले पर्यटक दशकको रूपमा नेपाल भ्रमण दशक भनेर 23 देखि 33 सम्मलाई निरन्तर रूपमा काम अगाडि बढाउने र पर्यटन क्षेत्रलाई आकर्षित गर्ने र नेपालमा रहेका नेपालीहरूले पहिला नेपाल घुमौँ अनि त्यसपछि मात्र विदेश घुमौँ भन्ने कुरालाई पनि अगाडि सारेका छौँ र प्रत्येक विदेशमा बस्ने नेपालीहरूले नेपाल एकजना विदेशीलाई नेपाल जाउँ भन्ने एउटा अभियान चलाउँ भन्ने कुराहरू पनि अगाडि सारेका छौँ। अहिले यो पर्यटन क्षेत्रलाई आकर्षित गर्ने कुरा, विकास गर्ने कुराहरूलाई केन्द्रित गरेर काम अगाडि बढाउनुपर्छ भन्ने जुन मान्यतासहित वर्तमान सरकारले पर्यटन मन्त्रालयले आफ्ना कामहरूलाई अगाडि बढाइरहेका छौँ। उहाँले पछिल्लो समय टिम्स व्यवस्थापन चुनौतीपूर्ण रहेको भन्दै यसलाई समाधान गर्न सरकारले पहल लिन आग्रह गर्नुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी बीच भेटवार्ता भएको छ। त्रिपाठी सोमबार बालकोट पुगेर चुनावी तालमेलका लागि ओलीलाई प्रस्ताव गर्नुभएको छ। यसअघि प्रतिनिधि सभा निर्वाचनमा पनि सूर्य चिन्हबाट लडेर विजय भएका त्रिपाठीले गठबन्धन गरेर जान आग्रह गर्नुभएको हो। विक्रम सम्वत 2074 सालमा तत्कालीन राष्ट्रिय जनता पार्टीबाट अलग हुँदै स्वतन्त्र बनेका थिए। उनी स्वतन्त्र बनेका ब्रिजेश कुमार गुप्ता एमाले प्रवेश गरे पनि त्रिपाठीले नयाँ पार्टी गठन गरेका थिए। उनले अध्यक्ष ओलीसँग समसामयिक राजनीति विषयमा छलफल भएको बताउनुभयो। समसामयिक राजनीति विषयमा छलफल भएको हो, आउँदो चुनावमा कसरी तालमेल गरेसँगै जान सकिन्छ भन्ने विषयमा पनि कुराकानी भयो, उहाँले जानकारी दिनुभयो। उनीहरूबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार फिर्ता पठाएको नागरिकता विधेयक सम्बन्धमा पनि छलफल भएको छ। नागरिकता विधेयकको विषयमा अध्ययन गर्न बाँकी रहेको ओलीको भनाइ उद्धृत गर्दै उहाँले चुनावी तालमेल सामान्य कुरा भएको बताउनुभयो। हामी पनि मिलेर जाउँ भन्ने विषयमा गहन छलफल भएको उहाँले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकोले एमालेले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको तर्क थियो। पार्टी निकट विद्यार्थी संगठन अनेरा सबिउले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उम्मेदवार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने प्रतिनिधि सभा र प्रदेश सभा
निर्वाचनमा आफ्नो पार्टीले यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जित्ने र टिक्नेहरूलाई मात्र पार्टीले सो निर्वाचनमा उम्मेदवार बनाउने वरिष्ठ उपाध्यक्ष पोखरेलले बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको उम्मेदवार समेत तय गरिसक्ने बताउनुभयो। देश ल्याइएको थियो, त्यही अध्यादेशको हुबहु भन्ने छ, त्यो सरासर गलत हो। त्यो वास्तवमा हामीले 7 वर्ष भन्ने खालको त्यो प्रावधान राखेको समितिको पक्षमा नेकपा एमाले हो। त्यो चिजलाई सरासर गलत ढङ्गले प्रस्तुत गरेको छन्। त्यो के हो त भन्दा हाम्रो राष्ट्रिय हित विपरीत यो चिज उनीहरूले अगाडि सारेका हुन्। केवल चुनावी स्वार्थको लागि विदेशीहरूसित साँठगाँठ गरेर र यहाँ नेपाली भूमिपुत्र जो तराई मधेसका मधेसी भूमिपुत्रहरू छन् उनीहरूको स्वार्थलाई समेत लत्याएर यो काम गरिएको छ, जसलाई सम्मानीय राष्ट्रपतिज्यूले जो फिर्ता गर्नुभएको छ यो अत्यन्त बुद्धिमत्तापूर्ण कुरा हो र देशको हितमा, हाम्रो राष्ट्रिय स्वाभिमानको हितमा, स्वतन्त्रताको हितमा, हाम्रो देशको संवेदनशीलतालाई ख्याल गरेर जुन गर्नुभएको छ यो अत्यन्त स्वागतयोग्य कुरा छ। हामी भन्छौँ प्रतिनिधि सभामा जुन हुलहाल गरेर पठाइयो बहुमतको आडमा समितिको प्रतिवेदनलाई लत्याएर अर्को प्रतिवेदन ल्याएर हतार हतार त्यो प्रस्तुत गरियो, त्यो मान्य हुन सक्दैन। फेरि नयाँ ढङ्गले छलफल गरिनुपर्छ भन्ने पक्षमा छौँ। मैले यो उदाहरण किन दिएको कमरेडहरू भने राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा यो गठबन्धन घुँडा टेकेर एमालेको विरुद्ध हुन्छ भने जस्ता सुकै कुरा गर्नको लागि पनि तत्पर भएको शक्ति हो। नेसनल पोलिटिक्सको अर्को पोलमा रहेको यो शक्ति, त्यसलाई हामीले देख्नुपर्छ। राजनीतिक अस्थिरताको एउटा कारक बनेको छ गठबन्धन। पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुरको नेतृत्वमा पुष्पकमल दाहाल र माधव नेपालहरू वास्तवमा पोलिटिकल इन्स्टेबिलिटीको कारक बनेका छन्। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा त्यो तिलाञ्जली दिएको छ। त्यसका लागि मापदण्ड तय गर्न थाई समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक भदौ दोस्रो हप्ताका लागि तय गरिएको उहाँले बताउनुभयो। त्यस अवसरमा वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्ता गठबन्धनमा आबद्ध कुनै पनि दलसँग निर्वाचनमा मोर्चाबन्दी हुने सम्भावना नरहेको पटक पटक दोहोर्याउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रत्येक जात जातिका लागि कला संस्कृति विशिष्ट सम्पदाको खोजी गरी त्यस्ता अपार बौद्धिक सम्पदा प्रकाशनमा ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभाको 37औं बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले देशका कला संस्कृति साहित्य र दर्शन र समाजशास्त्र देशलाई चिनाउने विशिष्ट गहन भएकोले मुलुकको भौतिकसँगै यस क्षेत्रको विकासमा पनि उत्तिकै ध्यान दिनु आवश्यक रहेको बताउनुभयो। प्रतिष्ठानका प्रमुख संरक्षण समेत रहनुभएका प्रधानमन्त्री देउवाले कुनै पनि देशको विकास भौतिक विकाससँगै मात्र दाज्न नमिल्ने बताउनुभयो। उहाँले कला संस्कृति इतिहास दर्शन र साहित्यको संरक्षण तथा प्रवर्धन भएमा मुलुकलाई विश्व समुदायले पहिचान दिने स्पष्ट पार्नुभयो। प्रज्ञा प्रतिष्ठानले नेपालको कला संस्कृति साहित्य र संस्कृतिलाई देश विकासमा चिनाउने महत्त्वपूर्ण योगदान दिएको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले मित्र राष्ट्रका प्राज्ञिक निकायसँग साहित्यिक एवं प्राज्ञिक क्षेत्रमा सहकारी र संस्कृति आदान प्रदानका लागि सम्झौता गरेमा प्रतिष्ठानको नेतृत्वलाई धन्यवाद दिनुभयो। उहाँले यस्तो कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने जनाउनुभयो। संस्कृति इतिहास दर्शन सामाजिक शास्त्र आदि नै हुन्। अतः यी क्षेत्रको विकासमा देशको सम्पूर्ण विकास भएको मान्न सकिँदैन। देश भौतिक रूपमा धेरै सम्पन्न भए पनि यस देशको साहित्यिक सांस्कृतिक बोध कमजोर छ अनि यसलाई सुदृढ देश भन्न मिल्दैन। यस तथ्यलाई भन्न गर्ने नेपाल प्रज्ञा प्रतिष्ठानले मुलुकको भाषा साहित्य सांस्कृतिक दर्शनशास्त्र सामाजिक शास्त्र लगायतका विभिन्न प्रविधिको विषयवस्तु विभिन्न विषयको परिवर्तन सँगसँगै खेल्दै आएको भूमिकालाई समयको परिवर्तनसँगै थप विस्तार गर्न आवश्यक छ। नेपालको भौगोलिक विविधता, बहुलतायुक्त समाज, वीरतापूर्ण इतिहास र पुर्खाको योगदान हाम्रा गौरवमय विषय हुन्।
यहाँका हिमाल पहाड तराई उपत्यकाभित्र बसोबास गर्ने प्रत्येक जाति र संस्कृतिसित जोडिएका अनगिन्ती प्राकृतिक सामग्रीहरू विशिष्ट सम्पदा हुन् त्यसको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता हो। प्रज्ञा प्रतिष्ठानको मुसित संहिताको चाहिँ यहाँ रहेछ। हाम्रो त मुसित 8 गते गइहाल्छ। उहाँले प्रतिष्ठानले नेपाल चिनाउने ग्रन्थ प्रकाशनका क्रममा नेपाल दर्पण परियोजना अन्तर्गत मध्य प्रदेशको दर्पण चाँडै प्रकाशन हुन लागेको तथा महाकवि लक्ष्मी प्रसाद देवकोटाको सङ्ग्रहालयको चाँडै उद्घाटन गर्न लागिएकोमा खुसी व्यक्त गर्नुभयो। सो कार्यक्रममा सरकारबाट हुने सहयोग र सद्भावका लागि आफू तत्पर रहेको प्रधानमन्त्री देउवाले विश्वास दिलाउनुभयो। सो अवसरमा प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको ई बुक एपको शुभारम्भ गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपालका सम्पूर्ण साहित्यकारका बीचमा प्राज्ञिक नेतृत्व प्रदान गरी नेपालको गौरवलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने प्रतिष्ठानले प्रशंसनीय काम गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले दक्षिण एसियाली मुलुक र अन्य केही मुलुकसँग द्विपक्षीय सम्बन्ध कायम गरेर अनुवाद साथै आदान प्रदानका अन्य काम गरेर नेपाली साहित्य र संस्कृतिको अन्तर्राष्ट्रिय विस्तारमा प्रतिष्ठानले अनुकरणीय काम गरेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संविधानले दिएको प्रदेशको अधिकार संघले खोज्न नमिल्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिद्वारा सुर्खेतमा आयोजित संघीय शासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रियामा उहाँले संविधान बमोजिम बहुमत प्रदेशले निर्माण नगरेसम्म संघले अधिकार खोज्न नसक्ने बताउनुभयो। मन्त्री श्रेष्ठले वित्तीय संघीयता स्थानीय तहसम्म पुग्न नसक्नु, संघीय निजामती सेवा ऐन नबन्दा र प्रदेशले आफ्नो अधिकार क्षेत्रको कानुन निर्माण नगर्दा संघीयता कार्यान्वयनमा समस्या सृजना भएको बताउनुभयो। उहाँका अनुसार उक्त ऐन बनेपछि प्रदेश सरकारले नै सचिव र प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारीको नियुक्ति, सरुवा र बढुवा लगायतका काम गर्न पाउनेछ। त्यसका लागि प्रदेश निजामती ऐन निर्माण गर्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले 3 तहका सरकार बीचको आपसी सहकार्य सहअस्तित्व र सहकारिताबाट संघीयता संस्थागत हुने विचार व्यक्त गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा संसदीय विशेष समितिका संयोजक खिमलाल देवकोटाले संघीयता बिना समावेशी लोकतन्त्र सुदृढ नहुने टिप्पणी गर्नुभयो। कुनै एक सरकारलाई मात्र गाली गरेर संघीय प्रणाली सफल नहुने भन्दै उहाँले संघीयताको संस्थागत विकासका लागि 3वटै तहका सरकार, जनप्रतिनिधि र कर्मचारी बीच प्रभावकारी समन्वय हुनुपर्ने धारणा राख्नुभयो। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिम्मत बहादुर शाहीले संविधानको अनुसूचीमा उल्लेखित अधिकार संघले नदिएको गुनासो गर्नुभयो। वीरेन्द्रनगर नगरपालिकाका पूर्व प्रमुख बालाराम शर्माले प्रदेशमा मन्त्रीको संख्या बढ्दा हुँदा प्रशासनिक खर्च बढेको र जनस्तरमा व्यवस्थाप्रति नै वितृष्णा बढ्दै गएकोले समयमै सजग बन्नुपर्ने बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिले कर्मचारी अभावका कारण स्थानीय तह सञ्चालनमा समस्या भोग्नु परेको गुनासो गरेका थिए। गृहमन्त्री बालकृष्ण खानले विधिको शासन र मानव अधिकारलाई सुदृढ गर्नु साझा दायित्व भएको बताउनु भएको छ। सोमबार कानुन न्याय तथा मानव अधिकार समितिद्वारा प्रकाशित संसदमा कानुन न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि पुस्तक विमोचन समारोहमा बोल्दै मन्त्री खानले विधिको शासन र मानव अधिकारलाई सुदृढ बनाउनु साझा दायित्व भएको बताउनुभयो। मन्त्री खानले यसलाई सबल र सुदृढ बनाउन सरकारको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकार मानव अधिकारको क्षेत्रमा पारदर्शी र उत्तरदायित्व रहँदै आएको प्रश्न पार्नुभयो। मन्त्री खानले मानव अधिकारको पालन गराउने सम्बन्धमा मानव अधिकार कर्मीहरूको खबरदारी गरिरहेको भन्दै मानव अधिकार कर्मीहरूको प्रशंसा गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले आगामी प्रतिनिधि सभाको चुनावमा तालमेलका लागि गठबन्धनमा रहेका र बाहिर रहेका दलसँग तालमेलको विषयमा बहस भइरहेको बताउनु भएको छ। सोमबार प्रेस चौतारी अर्घाखाँचीले शाखाले सन्धि खड्गमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष नेमाङले यस्तो बताउनु भएको हो। यदि कुनै कारण बहस तालमेल हुन नसके खण्डमा एमाले एक्लै चुनाव मैदानमा जानका लागि तयारी अभियानमा लागेको समेत उहाँले बताउनुभयो। अहिले सत्ता गठबन्धन, संसदीय मूल्य मान्यता र विपरीत दूषित गठबन्धन भएको बताउनुभयो। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गरेको नागरिकता सम्बन्धी विधेयक संविधानको मर्म अनुसार भएको बताउनुभयो। यस विषयमा एमाले ठिक र
ठिक बेठिक केही नभनेको उहाँले बताउनुभयो। नागरिकताको विषयमा सत्ता गठबन्धन नेताहरूको विचार मिश्रित रहेको उहाँले बताउनुभयो। नेकपा एमालेका भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले काठमाडौँका विभिन्न स्थानमा फोहोर सङ्कलन गरेको छ। लामो समयसम्म पनि उपत्यकाको फोहोर व्यवस्थापनमा राज्यको ध्यान जान नसकेको भन्दै प्रतीकात्मक रूपमा फोहोर सङ्कलन गरिएको युवा संघले जनाएको छ। फोहोरले दुर्गन्ध बढेको र विभिन्न रोगको खतरा बढेकोले राज्यलाई झकझकाउन फोहोर सङ्कलन कार्य सुरु गरिएको राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेलले जानकारी दिनुभयो। फोहोर सङ्कलन उपत्यकाका विभिन्न स्थानमा निरन्तर चल्ने र फोहोर विसर्जन गर्ने स्थलसम्म पुर्याउने उहाँले बताउनुभयो। उहाँले फोहोर विसर्जनका विषयमा यसअघि पनि विवाद भए पनि यसपटक भने यसलाई व्यवस्थापन गर्न महानगर चुकेको जस्तो देखिएको बताउनुभयो। त्यसले गर्दा महानगरको नेतृत्वलाई घचघच्याउनको निम्ति राज्यलाई दबाब दिनको निम्ति हामी आफै सडकमा निस्केर फोहोर निकाल्दैछौँ। आज मात्रै होइन, यो निरन्तर रूपमा काठमाडौँका विभिन्न स्थानमा हामीले यसै गरी फोहोर सङ्कलन गर्नेछौँ र डम्पिङ साइटसम्म पुर्याउनेछौँ। हामीले यो नगरिरहँदा यो प्रकोप झन् बढ्दै जाने भयो। अब पानीको सिजन छ, बर्खाको सिजन छ, अब सडकमा छरिएका फोहोरको टुङ्ग्रोहरू हाम्रो भान्साघरमा किचनसम्म पुगिसके। घर घरमा रोग र विभिन्न किसिमका महामारीहरू फैलिने सम्भावना भयो। त्यसले गर्दा यो समस्यालाई राज्यले गम्भीर रूपमा लिएन भने चाहिँ यसले विकराल महामारीको रूपमा यसले एउटा ठुलो आतङ्क फैलाउन सक्ने सम्भावनालाई हामीले ध्यान दिँदै हामी आफै औँला ठडाउने मात्रै होइन, विरोध गर्ने मात्रै होइन, आफै सडकमा निस्किने, हाम्रो घर अगाडि थुप्रिएको फोहोर अब राज्य निरीह हुँदा, महानगर निरीह हुँदा हामी आफै यो फोहोर व्यवस्थापन गर्न लागौँ, जुटौँ भन्ने सन्देशको निम्ति हामीले यो प्रतीकात्मक रूपमा सडकमा निस्केका हौँ। नेतृत्व अवरोध सिर्जना गर्न खोजेकोले सबै समस्याको समाधान राज्यले खोज्नुपर्ने पौडेलको भनाइ छ। अब आर्थिक समाचार। पछिल्लो 14 वर्षमा आर्थिक वर्ष 65-66 देखि 78-79 सम्म 84 अर्ब 66 करोड रुपैयाँ रेमिटान्स प्रवाह भएको छ। नेपाली अर्थतन्त्रको मेरुदण्ड बन्दै गएको विप्रेषण प्रवाहले बढ्दै गएको वैदेशिक रोजगार बोर्डको सचिवालयले जनाएको छ। विप्रेषणको तथ्याङ्कले हेर्दा आजसम्म 12-13 वर्ष अघि विप्रेषण 1.5देखि 2.5 अर्बमा सीमित थियो भने पछिल्लो समय तुलनात्मक रूपमा वृद्धिलाई हेर्दा 100% भन्दा बढिरहेको पाइएको छ। बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठका अनुसार रेमिटान्स बढे पनि विगतमा मुलुकको अर्थतन्त्र र हालको अर्थतन्त्रलाई हेर्ने हो भने रेमिटान्स अप्रवाह समान्तर छ भन्न सकिन्छ। आजको मुद्रास्फीति, मुद्रा सिन्चिती, मुद्राको मूल्याङ्कन लगायतका विषयलाई विश्व बजार र नेपालको बजारमा हेर्ने हो भने सम्पूर्ण बढेको पाइन्छ। त्यसले गर्दा रेमिटान्सको आकारमा वृद्धि भए पनि आजको अर्थतन्त्रलाई हेर्ने हो भने त्यसमा धेरै वृद्धि भएको मान्न नसकिने उहाँको भनाइ छ। पछिल्लो 5 वर्षमा मात्रै करिब 50 खर्ब रुपैयाँ विप्रेषण भित्रिएको छ। पछिल्लो वर्षहरूमा विप्रेषण प्रवाह वर्ष पछि बढ्दै गएको छ। गत आर्थिक वर्षमा 9 खर्ब 86 अर्ब रुपैयाँ, आर्थिक वर्ष 77-78 मा 9 खर्ब 61 अर्ब, आर्थिक वर्ष 76-77 मा 8 खर्ब 75 अर्ब रुपैयाँ र आर्थिक वर्ष 75-76 मा 8 खर्ब 79 अर्ब र आर्थिक वर्ष 74-75 मा 7 खर्ब 55 अर्ब रुपैयाँ विप्रेषण मुलुकमा भित्रिएको थियो। त्यस्तै कोभिड-19 का कारण वैदेशिक रोजगार अन्यलमा पर्दा विप्रेषणको अवस्था कस्तो होला भन्ने चिन्ता सबैमा रहेको थियो। तर कोभिडमा पनि विप्रेषण प्रवाह निरन्तर भयो भने सुरुवाती समयमा बढेको थियो। अवैधानिक रूपमा हुन्डी च्यानल बन्द हुन पुग्दा कोभिडका कारण बन्दाबन्दी र हुँदा रेमिटान्स प्रवाह बढेको थियो। यसैबीच 14 वर्षको अवधिमा 50,833 जना पुनः श्रम स्वीकृति बाहेक वैदेशिक रोजगारमा जानका लागि श्रम स्वीकृति लिएका छन्, जसमा 47,14,591 जना पुरुष र 2,86,242 जना महिला रहेका छन्। उनीहरूले रेमिटान्स प्रवाहमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। श्रम स्वीकृति लिँदैमा सम्पूर्ण युवाहरू विदेश गएको मान्न सकिँदैन, तर श्रम स्वीकृति लिएका मध्ये करिब 80% भन्दा बढी युवाहरू विदेश जान गरेको बोर्डले जनाएको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने क्रममा विदेश जाने युवाहरू दक्ष बनाउनु आवश्यक रहेको र यसका लागि उनीहरूलाई आवश्यक तालिम दिई विदेश पठाएमा रेमिटान्स समेत वृद्धि हुने उहाँको भनाइरहेको छ। वैदेशिक रोजगारलाई सिपयुक्त बनाए यस क्षेत्र जोखिम रहित हुनुको साथै रेमिटान्स प्रवाहमा समेत वृद्धि हुनेछ। अन्तर्राष्ट्रिय समाचार।
इजिप्टको एउटा चर्चमा भएको आगलागीमा परेर कम्तीमा 41 जनाको ज्यान गएको छ। राजधानी कायरोमा रहेको अबु सिफान चर्चमा भएको आगलागीमा परि 41 जनाको ज्यान गएको चर्चका अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। आगलागीका कारण बारे थाहा भएको छैन। आगो निभिसकिएको छ। आगलागीका घटनापछि इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले आगलागी नियन्त्रण, उद्धार र उपचारका राहतका लागि राज्य संयन्त्र प्रचालन गरेको आफ्नो फेसबुक पेज मार्फत बताउनु भएको छ। इजिप्ट पछिल्लो वर्षहरूमा आगलागीका ठूलो घटना भएका छन्। सन् 2021 को मार्चमा कायरोको पूर्वी उपमहानगरमा रहेको कपडा कारखानामा भएको आगलागीमा कम्तीमा 20 जनाको ज्यान गएको थियो। त्यस्तै सन् 2020 मा दुईवटा अस्पतालमा भएको आगलागीमा 14 जनाको कोरोना संक्रमितको ज्यान गएको थियो। युक्रेनको दक्षिण खेर्सन क्षेत्रमा आक्रमणका क्रममा नेप्रो नदी तरेका रुसी सैनिक आवागमनका लागि रणनीतिक मानिएको पुलमा क्षति पुगेपछि थप कठिनाई भएको छ। रुसी सेनाले युक्रेनमाथि आक्रमणको सुरुवातमा डेनिप्रोको दक्षिण शहर खेर्सन कब्जा गरेको थियो। यो नै उनीहरूसम्म जितेको एकमात्र क्षेत्रीय राजधानी हो। यस क्षेत्रमा उनीहरूको नियन्त्रण गरेको 3 पुलमध्ये 2वटा यातायातका लागि र एउटा रेल आवागमनका लागि महत्त्वपूर्ण मानिएको थियो। युक्रेनले पुल भत्काइदिएपछि रुसी सेनाले खेर्सन फसेको युक्रेनले दाबी गरेको छ। एपीएफले जनाएको छ युक्रेन सेनाले पुलमा आक्रमण गरेपछि रुसले आफ्ना सेना पुनः आपूर्ति गर्न गोलाबारी उपकरण र खाद्यान्न ढुवानी गर्न सकेको छैन। बेलायतको रक्षा मन्त्रालयले जारी गरेको ब्रिफिङमा डेनिप्रोको पश्चिम किनारमा रुसको नियन्त्रणमा रहेको क्षेत्रमा जाने 2वटा सडक पुल प्रयोगविहीन भएको उल्लेख गरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।